नमस्कार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। सरकारले प्रदेश प्रमुखमा नियुक्त गरेका सातै जनाले आज राष्ट्रपति विद्यादेवी भण्डारी सामु पद तथा गोपनीयताको शपथ लिँदैछन्। राष्ट्रिय सभा निर्वाचन तथा समसामयिक विषयमा छलफल गर्न नेपाली कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठक आज पनि बस्दैछ। प्रादेशिक राजधानीको माग गर्दै विभिन्न जिल्लामा बिहानैबाट आन्दोलन जारी छ। सरकारी निर्णय फिर्ताको माग गर्दै धनकुटा, दाङ, डोटी, बिरगन्ज लगायतका स्थानमा प्रदर्शन सुरु भएको हाम्रा सहकर्मीले जनाएका छन्। र कोपा डेल रे कप फुटबलको क्वार्टर फाइनलको पहिलो लेगमा रियल माड्रिडले लेगानेसलाई 1-0 हराउँदै सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाएको छ। हेडलाइन्सपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी। अब विस्तारमा, काठमाडौँ महानगरपालिकाले सडकमा रहेको जथाभावी तार व्यवस्थापनको कामलाई तीव्र बनाएको छ। सुरक्षाको दृष्टिकोणले जोखिम बनेका र भुइँमा लतारिएका तथा प्रयोगविहीन बनेका तारले थप समस्या निम्त्याएको भन्दै तिनको व्यवस्थापन थालिएको महानगरपालिकाले जनाएको छ। हिजो मात्रै त्रिपुरेश्वर चोकबाट 2 गाडी अव्यवस्थित तार सङ्कलन गरिएको थियो। सङ्कलन गरिएको तारमध्ये सबैभन्दा बढी सङ्कलित तारमा इन्टरनेट केबल सेवा प्रदायक तार र टेलिफोनका तार बढी रहेका छन्। पछिल्लो 5 महिनामा राष्ट्र ब्याङ्कले सहुलियत दरमा प्रदान गर्ने पुनः कर्जाको उपयोग बढेको छ। उत्पादनशील क्षेत्रतर्फ लगानी तथा निर्यात विस्तारमा समेत सहयोग पुर्याउने उद्देश्यले ब्याङ्कले सहुलियत दरमा पुनः कर्जा प्रदान गर्दै आएको छ। मङ्सिर मसान्तमा साधारण पुनः कर्जा 8,11,89,00,000 र निर्यात पुनः कर्जा 79,03,00,000 रुपियाँ गरी कुल 8,90,92,00,000 पुनः कर्जा लगानीमा रहेको केन्द्रीय ब्याङ्कले जनाएको छ। भूकम्प पीडितहरूलाई बढीमा 2% ब्याज दरमा आवासीय घर निर्माण कर्जा प्रदान गर्न केन्द्रीय ब्याङ्कले अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 0 ब्याज दरमा पुनः कर्जा सुविधा उपलब्ध गराउने व्यवस्था छ। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्रालयले नयाँ सरकार बने लगत्तै बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिम्स्टेकको 4th शिखर सम्मेलनको तयारी गर्ने जनाएको छ। भारतको रायसेना डायलग 2018 सिरिज कार्यक्रममा सहभागी परराष्ट्र सचिव शङ्करदास बैरागीले सो कुरा बताउनु भएको हो। वे अफ बङ्गालको समुदाय र सञ्जालबारे नेपालले धारणा राख्ने क्रममा बैरागीले यस्तो धारणा व्यक्त गरेको दिल्लीस्थित नेपाली दूतावासले जनाएको छ। बैरागीले बिम्स्टेक अध्यक्ष रहेको नेपालले यसको प्रभावकारिताका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको समेत दावी कार्यक्रममा गर्नुभएको थियो। नेपालले गत साउनमा मन्त्रीस्तरीय बैठक भने गरेको थियो। नेपालले यसअघि 2017 अन्त्यमा नै बिम्स्टेक सम्मेलन जनाए पनि हुन सकेको थिएन। हरेक स्थानीय तहमा वाणिज्य ब्याङ्क पुर्याउने सरकारको योजना तत्काल पूरा नहुने भएको छ। राष्ट्र ब्याङ्कले हरेक स्थानीय तहमा कम्तीमा 1 वाणिज्य ब्याङ्कको शाखा पुर्याउन निर्देशन दिए पनि अपेक्षित रूपमा शाखा नखुलेपछि तत्काल सरकारी लक्ष्य पूरा नहुने भएको हो। गत चैत्रमा सरकारले हरेक स्थानीय तहमा कम्तीमा एउटा ब्याङ्कको शाखा पुर्याउने व्यवस्था मिलाउन राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको थियो। सोही निर्देशनअनुसार आफूलाई पाएक पर्ने स्थानमा यथाशीघ्र शाखा स्थापना गर्न राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई निर्देशन दिएको थियो। राष्ट्र ब्याङ्कको तथ्याङ्कमा भने गत मङ्सिरसम्ममा 1 स्थानमा पनि नयाँ शाखा थपिएका छैनन्। मङ्सिर महिनासम्मको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिमा उल्लेख छ, सङ्घीयता कार्यान्वयनको क्रममा गठन भएका 753 स्थानीय तहमध्ये 2074 मङ्सिरसम्म 332 स्थानीय तहमा वाणिज्य ब्याङ्कहरूको उपस्थिति छ। यद्यपि राष्ट्र ब्याङ्कको यो तथ्याङ्क यसअघि आफैले सार्वजनिक गरेको तथ्याङ्कसँग मिल्दैन। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा 744 स्थानीय तहमा कम्तीमा एउटा वाणिज्य ब्याङ्कको शाखा पुर्याउने घोषणा गरिएको थियो। पछि 9 तह थपेर यो सङ्ख्या 753 पुर्याइएको हो। कुल स्थानीय निकायमध्ये 333 तहमा ब्याङ्क पुगिसकेकाले बाँकी 422 स्थानमा शाखा स्थापना गर्न ब्याङ्कहरूलाई निर्देशन दिएको थियो। हवस् त, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीलाई यही सकिन्छ। 9 कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।